So good afternoon, guys. Welcome to the vlog. I know. As I more of you, very pretty. More time last couple Milan. So, it is already good. Couple Milan, guys. Habil by more. I know. Habil by the other that extra. I know that the extra one is anus hugging. Location bunny has in a map. This sign, Dr. Le and map to Sarah Le. जान लाग्यो के न्यू रोडमा छम हैन त्यही हो आजको भिडियो चाहिँ कपल गाडीको लागि ए अ सोचि अर्को कुरा त एता चिप्ले ढुङ्गातिर छम कि हैन अनि हजुरको पनि कपल कान्न छ रे अनि कपल कान्न चाहिँ हामी उता कहाँ रे दाम बजार अमर सिंह चिप्ले ढुङ्गा देखि अमर सिंह त लास्ट टाडा हो नि त है त्यति टाडा छैन तर 20 मिनेट जति लाग्छ कि पहिला त उसको एक्सरे गर्न जाम हैन म्याप देखाउ नि त तब पसंद जाओ वाने के हम लाइक जान रहे हो रेस्टोरेंट में तो सीटी की नहीं संभव वही तो सुना था ना हाँ रेस्ट्रिक्ट एरिया होना है पसंद जाओ वाने ना ये तो हमें क्या एक्सरे करने हाय साइड को आंसर इधर नहीं है दिखी जाते देख के अभी देख रहे हैं ये तारे बिल्डर जाएगा ये उधर से छाई किया कौन सा थी इसको टिंटा लगाई थी तो वीजा नंजनी मार मार डरा थे हो ओ मतलब क्यों तो कॉलेज जाट कर लगी थी ना यहाँ से मतलब छोटा को बाहर निकलती मैं वाली समझ दिमाग में भावों के सब बॉय वाले उस तरह So, I know it's actually got an aayo, you know. I say that Amar Singh Rambadal is an article. Rambadal is an article. Pokhara is an article. It's a tad. What do you do? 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 By the way, I'm always out of Alka Chokan Lagana, Ossip Harmony, what I say to the people like Ogu Kurachai, by working it. What names and what in London? I don't know, but they go to school, okay, on your Guari, one of you. I say, why news could there? Kalika is to not watch again. I'm hearing it. Baba Mustama, Azmala. Dan, Dan, नहीं है। Dan, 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 Vision a camera in the game. I'm almost saying, Puga Wina, by the time, orchid water water. Vision Zuman, that's a shortcut button. I had a direct to Tom Puri Cafe.
लै जान्छ रे के अ हामी त रिस्किट के हैन रिस्किट हो के हामी उता पताड रे भन्ने मात्र रिस्किट हैन रिस्किट हामी उता चिप्ले ढुङ्गाबाट अमर सिंह कपाल काट्न आछौ भने त भन्दा ठुलो कुरो के हुन्छ त गाडीबाट खर्च गर्छ वी आर नॉट रिस्किट वेयर कोर्किड ए यता जान ला हो हेडमुनि जान ला हो सो अहिले त हामी भित्रभित्र आहौँ होइन भाइसँग हिँडिरहेको छ होइन अनि भाइसँग हिँड्नु कारण चाहिँ भाइसँग हिँड्नुको कारण चाहिँ अब केटी लिएर हिँड्यो भने होइन खुलाउनु पर्छ यताउता घुमाउनु पर्छ होइन केटीको डिमान्ड एकदम धेरै हुन्छ क्या भाइ केटीसँग हिँड्नलाई त पहिले थोपडा हिँड्नु पऱ्यो नि कहाँ स्कुल ऊ त्यहाँ जम्पुर क्याफे चाहिँ है अस्ति त्यहाँबाट हिँड्दै आएको थिएँ म होइन यहाँबाट सर्टकट रहेछ क्या फाइनली आइपुग्यो है उता चिप्ले ढुङ्गाबाट हिँड्दै अमर सिंहमा कपाल काट्नलाई धेरै उता चिप्ली ढुङ्गाबाट कपाल काट्नलाई अमर सिंह आइरहेको क्या हामी सो अहिले चाहिँ उसको भाइको कपाल काटेर आइयो अनि अहिले फर्किनु लाग्यो भाइ त्यहाँ साथीहरूसँग बात गर्दैछ होइन त्यो दिदीको मिक्सिन पसेर खासा खाएर हामी लाग्छौँ है न तिम्रो स्कुल होइन हो सर होइन जाने कि राम्रो जानु पाउँछ के के खुट्टा निने रे त्यहाँ लागिरहेको छ बस अब बस चढेर जानु आँटेको होइन चढेर जानु पऱ्यो होइन जान लाग्यो है अरू जान लाग्यो होइन गाडी आउँदैन हिँड्दै जाने अब कहाँ लाग्छ हो गाडी आज गाई जात्रा दिवस आदिवासी दिवस रहेछ होइन भाषा त्यहाँ छोडेर होइन मैले खाँदै हुनु थिएँ गाई जात्रा आएर खान मैले त्यहाँ चिया पिउँदै थिएँ खानु नि झन् खानु नि अब चाहिँ कभर सर्ट लाउने हो कभर सर्ट लाएर अब हामी त अमर सिंह जान्छौँ सो अहिले चाहिँ होइन रेकमा हिँडेँ म आज चाहिँ डे टू होइन आज चाहिँ हिजो भाइको एक्सरे गरेर आइयो त्यो चाहिँ उसको दाँत सफा गर्न छ त्यसको लागि अमर सिंह जानुपर्छ अरे मेरो आज नि आज चाहिँ गाई जात्रा रहेछ गाई जात्रा ए सरी के अरे आदिवासी दिवस ए आदिवासी दिवस नि रहेछ होइन त्यो डिफ्रेन्ट डिफ्रेन्ट अहिले चाहिँ हामी उता नगरपालिका होइन यहाँबाट गाडी चढौँ बे अहिले अहिले चाहिँ होइन पिडी चोकमा एकदम जाम परेको क्या जाम परेर हामी चाहिँ झरेर हिँड्दै जाँदै होइन यस्तो बित्ति जाम भएको होइन गाडी नै चलेको छैन यो सब त्यो अघि नैको ऱ्यालीले गर्दा हो हामी चाहिँ हिँड्दै हौ हिँड्दै जान लाग अमर सिंहसम्म है ए के मान्छे
कस्तो लाग्यो है अहिले अघि नै देखेको र्याली चाहिँ भर्खर यहाँ पृथ्वी चोकमा आ रहेछ होइन अघिनीको र्याली यहाँ आ रहेछ होइन अल्छ होइन उता दमलेबाट आउने साधनहरू सब भयो सब यस्तो जाम पऱ्यो होइन उहाँसम्म जाम परेको क्या यहाँबाट त्यहाँ तल्लो उतैसम्म जाम परेर हामी हिँड्दै आएका छौँ है सो है फाइनली अमर सिंह त आइयो होइन उता पिटी उता गऱ्यो हिँड्दै अमर सिंह आइयो लास्ट गऱ्यौँ भयो क्या कुन चाहिँ हो हबिल ए भाइ यहाँ रहेछ नि त्यो बिल्डिङ चाहिँ खासमा उसको के भयो रहेछ र धेरै प्रब्लम छ है त्यो दाँत निकाल्नु पर्नेछ होइन आरसिटी गर्नुपर्नेछ आरसिटी मात्रै गरेर हुँदैन यो भाइहरूको फेरि आर्मी देखाउने भएपछि माथि दाँतवाला बनाउनु पर्छ है यो पनि फेरि नसा छोइदिएको थियो यो नि आरसिटी गर्नुपर्ने भयो है अन्त एउटा दाँत अगाडि नै आएर दाँत बाँड्नुपर्छ है तलको डक्टर नदीहरू हुन्छ नि त्यो के तिम्रो त्यस्तै ब्याक्टेरियाहरूले तिम्रो धन्यवाद है ल हुन्छ अहिले जान्छौँ है त दिदी है ल एन्जर मतलब गरेर त सब खिच हानेको दाँतलाई फिज हानेको अनि त्यो हुन्छ नि दाँतमा सेतो सेतो हुन्छ नि सेतो सेतो अलिक कत्तै होइन हल्का डार्क सेतो हुन्छ नि घोट्दा नि जान्छ नि हो त्यो निकालिदिएको सब त्यो डार्क सेतो निकाल अहिले हेर्नु न सब दाँत सेम जस्तो देख्थ्यो नि त होइन कलर हेर्नु न अहिले उता गाडी लगाएर छ होइन अब हामी चाहिँ जान्यो अहिले त आउँदा त भाग्दै आयो अब चाहिँ आरामसे बस्न जान्यो कता हो ए हामीले ठाउँको ठाउँ बस्छ गऱ्यौँ है एक मिनट लागेन होला